सबैलाई नमस्कार। आज म पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको र प्रयोगमा आएको विशिष्टीकरण तालिकाको विषयमा केही आफ्ना धारणाहरू राख्न गइरहेको छु र नेपालको सन्दर्भमा विद्यालय तहका विभिन्न विषयहरूको विशिष्टीकरण तालिका निर्माण गर्ने काम पाठ्यक्रम विकास केन्द्रले गर्दछ र अहिले जुन मौजुदा विशिष्टीकरण तालिका स्पेसल्ली कक्षा 9-10 र अन्य कक्षाहरूमा पनि निर्माण गरिएको छ र गणित विषयको विशिष्टीकरण तालिका हेर्ने हो भने यसमा केही राम्रा पक्षहरू रहेका छन्। जस्तो यसमा उच्च दक्षतालाई कसरी मापन गर्ने भन्ने किसिमका प्रश्नहरू पनि राखेर गइएको छ भने त्यसभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको सन्दर्भमा आधारित रहेर प्रश्नहरू सोध्ने र दुई वा दुईभन्दा बढी पाठहरूलाई पनि जोडेर प्रश्नहरू सोध्न सकिने भनेर अगाडि ल्याइएको छ। यो आफैमा एउटा मूल्याङ्कनको सन्दर्भमा एउटा चाहिँ अर्थपूर्ण मूल्याङ्कनको रूपमा लिइन्छ र यो विशिष्टीकरण तालिका निर्माण भइसकेपछि पहिलो पटक कक्षा 10 को एसएससीको परीक्षा भएको छ र कतिपय सन्दर्भ सामग्रीहरू पनि यसलाई जोडेर निर्माण गरिएको छ र अहिले सुनिन्छ यसपटक नै विशिष्टीकरण तालिका लाई परिवर्तन गर्ने गरी केही कामहरू भइरहेको छ भन्ने कुरा आएको छ। यस सन्दर्भमा मैले तिनवटा कुराहरू यहाँ राख्न चाहन्छु। पहिलो कुरा त सरकारले अथवा कुनै पनि संस्थाले लामो समयसम्म तयार गरेर केही चिज नयाँ ल्याइसकेपछि त्यसलाई निश्चित समय प्रयोगमा ल्याएर त्यसले कस्तो प्रभाव पार्यो भनेर अध्ययन अनुसन्धान नगरिकन परिवर्तन गर्नु त्यति राम्रो देखिँदैन र सुनिँदैन पनि। र एउटा कुरा, कम्तीमा 3 वर्ष अहिले भएका चिजलाई हेरिसकेपछि यसको प्रभावकारिता हेरेर पक्कै पनि एउटै विशिष्टीकरण तालिका अथवा पाठ्यक्रम सधैँभरि रहनु हुँदैन, रहन सक्दैन पनि, यो परिवर्तन गर्नुपर्छ। र दोस्रो कुरा भनेको, जसरी अहिले कक्षा 10 अथवा 12 को परीक्षालाई नेपालको सन्दर्भमा अलिकति महत्त्वपूर्ण तरिकाले हेर्ने गरिएको छ र विशिष्टीकरण तालिका आइसकेपछि त्यसले शिक्षा क्षेत्रमा एक किसिमको राम्रै यसले चाहिँ हल्लाखल्ला निम्त्याउँछ, त्यो सन्दर्भमा तिनै तहका सरकारले नयाँ विशेषकरण तालिका अनुसार शिक्षकहरूलाई तालिमका कार्यक्रमहरू गर्ने, पाठ्यक्रम प्रबोधीकरणहरू गर्ने जस्तो सुनिएको छ र कतिपय ठाउँहरूमा विश्वविद्यालयका विद्यार्थीहरू र शिक्षकहरू पनि त्यसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको देखिन्छ। फेरि अब यति चाँडै यसमा अलिकति प्रमाणै आवश्यक प्रमाणै नल्याइकन फेरि परिवर्तन गर्दाखेरिमा यो तल्लो तहसम्म भर्खर पुग्दै गरेको नयाँ अभ्यासमा तत्काल परिवर्तन गर्दाखेरिमा त्यसले प्रयोगको हिसाबले पनि राम्रो किसिमको सन्देश जाँदैन जस्तो लाग्छ। तेस्रो भनेको, पाठ्यक्रम विकास केन्द्र आफैले जुन निर्माण गर्ने किताब छ, अन्य सन्दर्भ सामग्री छन् र जुन शिक्षक निर्देशिका छ उहाँले निर्माण गर्दाखेरिमा कतिपय व्यक्तिहरू त्यहाँ संलग्न भएका साथीहरूसँग कुराकानी सोद्धा हामीले निर्माण गर्ने सर सामग्रीहरूमा अहिले परिवर्तित विशेषकरण तालिका अनुसारको सामग्रीहरू पनि राख्नुपर्छ जबकि शिक्षकलाई सजिलो हुन्छ भन्ने कुरा आइरहेको छ र त्यसमा भर्खरै कतिपय विषयको त शिक्षक निर्देशिकाहरू भर्खरै सार्वजनिक भएको छ, फेरि त्यस अनुसार बनाइएका सामग्रीहरू भर्खर सार्वजनिक भएर शिक्षकहरूले हेर्ने क्रममा फेरि अहिले चाहिँ परिवर्तन हुन लाग्यो भने यसले राम्रो सन्देश पनि जाँदैन। यसको अर्थ यो होइन कि एकचोटि निर्माण भएको चिज परिवर्तन हुनु पर्दैन भन्न खोजेको होइन, तर त्यसले एउटा निश्चित समय लिइसकेपछि र त्यसलाई अलिकति अध्ययन अनुसन्धान गरेर परिवर्तन गर्नु जाति हुन्छ। र यसै सन्दर्भमा अहिले पाठ्यक्रमको कुरा पनि हेर्दाखेरिमा जुन विद्यालय तहको पाठ्यक्रम अहिले परिवर्तन भएर आएको छ र अहिले तल्लो कक्षादेखि नै सम्पूर्ण कक्षाहरूमा नयाँ पाठ्यक्रम अनुसारको शिक्षण सिकाइ क्रियाकलाप भइसकेको छ, यसलाई पनि केही समय यसलाई हेरेर र परिवर्तित पाठ्यक्रमले हामीले राखेको उद्देश्य हासिल भएको छ कि छैन भनेर मूल्याङ्कन गरेर अनि के कसोमा कमजोरी छ भनेर परिवर्तन गर्दा चाहिँ राम्रो हुन्छ, न कि यसलाई अलि हतार हतारमा अब फेरि अर्को नयाँ पाठ्यक्रम ल्याउनु पर्छ भन्दाखेरिमा चाहिँ शिक्षा क्षेत्रमा यसअघि भएका जस्ता धेरै तत्काल नयाँ नयाँ कुराहरू ल्याउने र त्यसले राम्रोसँग कार्यान्वयन नगरिकन ल्याउँदाखेरिमा अधिकांश कतिपय चिजहरूमा चाहिँ हामीले अलिकति असफलता पनि भएका छौँ, फेरि यो हुने डर हुन्छ, त्यही भएको हुनाले यसलाई राम्रोसँग अध्ययन गरेर परिवर्तन गर्नु आवश्यक हुन्छ जस्तो मलाई लाग्छ।